साझा मञ्च जन जनको आवाज किन बनेन नेपाल? हामीले 2004 सालदेखि 17 साल हुँदै 36 साल हुँदै 46 साल हुँदै हामीले आन्दोलन मात्रै गरिरहेको यो निरन्तरता भन्यो, पञ्चायती शासन भन्यो, यो भएन ऊ भएन भन्यो, हामीले आन्दोलन मात्रै गरिरहेको 2046 सालमा प्रजातन्त्र आइसकेपछि केही होला कि भन्ने हामीले आशा गरेका थियौँ। त्यो आशा फेरि 2052 साल फागुन 1 गतेबाट फेरि हामी जनयुद्धमा हुन्थ्यौँ। बनाएका संरचना पनि हामीले सिद्धायौँ, देश बनाउने त होइन बनाएका पनि हामीले सिद्धायौँ। र लगभग हामीलाई 52 सालको जनयुद्धले 63 सालमा आउँदाखेरि 96 खरब नोक्सान भएको कुरा हामीले सुन्नमा पायौँ। जनयुद्ध भयो, जनयुद्धलाई हामीले 2062-63 सालमा जनयुद्ध लगाएका सबै निरङ्कुशतालाई फाल्ने भनेर हामीले आन्दोलन गर्यौँ। अब त केही हुन्छ कि भने हामी सबै लाग्यौँ, तपाईँ हामीहरू सबै लाग्यौँ। त्यसलाई हामीले सफल पारिसकेपछि हामीले संविधान बनाउने निर्माण गर्ने योजनामा हामी 9 वर्ष बिताएछौँ र 9 वर्ष बिताउँदाखेरि त्यो संविधान 6 मा 1 थप्दाखेरि 7 वटा संविधान बनाएछौँ। 2004 साल उसलाई पनि संविधान गरिन्छ गणना हुन्छ, 4 सालदेखि 72 सालसम्म आउँदाखेरि 7 वटा संविधान बनाएछौँ र देश बनाउनुकै लागि बनाएको त्यो संविधान, तर हामीले देश बनाएनौँ र सबै समय हाम्रो त्यसैमा खर्च भयो। 72 सालमा संविधान आयो, देश बन्ला कि भन्ने हामीले आशा गऱ्यौँ, आशा यसरी गऱ्यौँ कि केन्द्रदेखि वडा तहसम्म सबै जनताले आशा गरे र यसमा पनि आजका दिनसम्म हामीले गणना गर्दा 9 वर्ष नै बिताएछौँ। हामीले 9 वर्षमा हामीले यो देशलाई कस्तो बनाएछौँ भन्दाखेरि 24 खरब ऋणमा डुबाएछौँ, लगभग 24 खरब पुगिसकेका छौँ। 7 वटा प्रदेश बनायौँ, 2 करोड 92 लाख जनता भएको देशमा हामीले 7 वटा प्रदेश बनायौँ, प्रदेशको कुनै कामै छैन। ठिक छ, संरचना चाहिन्छ हामीलाई, तर हामीले त्यो संरचना बनाउने नाममा हामीले देशलाई उन्नति होइन अधोगतिमा लानेका मान्ने गर्यौँ। किन बनेन देश? यहाँले भनिसक्नुमा म दोहोऱ्याउन चाहन्न, राजनीतिक कारणै भइहाल्यो। राजनीतिक कारणमा एउटै मात्रै नेता यो देशमा जन्मेन जसले यो देशलाई बनाउँछु म, केन्द्रदेखि वडा तहसम्म पूर्व पश्चिम उत्तर दक्षिण सबैतिर म विकासका गतिहरू लहर फैलाउँछु भन्ने कुराको एउटै मात्रै सोच भएको नेता हामीले भेट्न सकेनौँ र पाएनौँ र छँदै छैन। यो दुर्भाग्य हो। कर्मचारीका कुराहरू म भन्न चाहन्न, धेरै भन्न चाहन्न, उहाँले भनिसक्नु भएको छ हाम्रो अग्र वक्ताज्यूले। यो कर्मचारी तन्त्र लाई व्यवस्थित गरेर नेतृत्व गर्ने नेता पनि हाम्रो देशमा जन्मेन होला, आफ्नै कर्मचारीका समस्याहरू त्यहाँभित्र होलान्, तर यो कर्मचारी तन्त्र, यस्तो कर्मचारी तन्त्र नेपालमा जन्मियो, नेतालाई पनि भ्रष्ट बनायो, आफू पनि भ्रष्ट बन्यो, देश विकासका सम्पूर्ण विकासका गतिहरू पनि भ्रष्टाचारले चुरलुम्मा डुबाएर आफू पनि रोगी बन्यो र नेतालाई पनि रोगी बनायो र देशलाई पनि रोगी बनायो। कर्मचारीको विषयमा म यति भन्न चाहन्छु। शिक्षा क्षेत्रमा यहाँले पनि सक्नुभयो, कमसेकम 2028 सालमा नयाँ शिक्षा आएपछि कमसेकम प्राविधिक शिक्षा त लागू गर्नु पर्थ्यो नि त। प्राविधिक शिक्षा हामीले लागू गरेनौँ, इतिहास पढायौँ, के पढायौँ, डिग्री पढिसकेपछि एउटा निवेदन पनि लेख्न नसक्ने भएर प्रमाणपत्र लिएर हामी घर फर्क्यौँ। साँच्चै एउटा निवेदन लेख्नु लेख्नु तपाईँ हामी सबै यहाँ बसेर सर्टिफिकेट अगाडि राखेर हामी लेखौँ त, हामी निवेदन लेख्न पनि जान्दैनौँ, कसैले देश भन्छ? 753 वटा चाहिँ गाउँपालिकाहरू स्थानीय तह हामीले बनायौँ। आज यहाँले भनिसक्नु भएको छ कि कोही भ्रष्टाचारमा लिप्त भएर कोही जेल जान तयारी छन्, कोही जेल गइसकेका छन्, कसरी देश बन्छ? आफ्नो देशलाई, आफ्नो देशमा उत्पादन गर्नुपर्ने वस्तुहरू भारतबाट किनेर लिएर आउँछौँ हामी, परनिर्भरता छ हाम्रो, परनिर्भरतामा भर परिसकेपछि त्यो देशका जनता भनौँ देश भनौँ कहिले पनि उभो लाग्दैन। आफूले खानुपर्ने चिजहरू आफ्नै देशमा हामीले उत्पादन गर्नुपर्छ, आवश्यक पर्ने चिज मात्रै हामीले चाहिँ यो देशमा भित्र गर्नुपर्छ। यो देशलाई बनाउनको लागि केन्द्रदेखि
वडा तहसम्म भनौँ स्थानीय तहसम्म सम्पूर्ण जनतामा राष्ट्रिय भावना आउनै पर्छ। राष्ट्रिय भावना आउन सकेन, यो देशलाई बनाउनुपर्छ, यो देश बनाउने मैले नै हो, म आफैले हो, मबाटै सुरु हुनुपर्छ भन्ने कुरो नेताले बोल्नुपर्छ, जनताले बोल्नुपर्छ र स्थानीय तहका सबै जनताले बोल्ने हो भने मलाई लाग्छ यो धेरै लाग्दैन। एउटा सेनाको सेनापतिले घोषणा गरेको कुरा, बोलेको कुरा अथवा लागू गरेको कुरा सबै जवानहरूले कति छिटो पालना गर्छन्, त्यही कुरो नेताले गर्न सकिँदैन। यो देशलाई बनाउनुपर्छ भनेर घोषणा गर्नु त तुरुन्तै हुन्छ, जनताले मान्छन्, तर नेताले भने यो कुरो जनताले किन मान्दैन? आज नेता स्वयं भ्रष्ट छ, आज नेता स्वयं तपाईँको चाहिँ जग्गा जमिन बेचबिखन देख्नु भएको छ नि, सबै कुराहरू नेताहरू बाँड्नु भएको छ। एउटा नेतालाई पनि तपाईँले हामीले गौरव गर्ने किसिमको नेताहरू हामीले आज पाउन सक्यौँ, यस्तो दुर्भाग्य छ। त्यसकारण हामी आज यहाँ यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित भएका छौँ र यो पिएमसी टिभीले शुभारम्भ गरेकै दिनदेखि नै राष्ट्रिय मुद्दा उठाएको छ। सबभन्दा खुसी मलाई यो लागेको छ, यो राष्ट्रिय मुद्दा पिएमसी टिभीले जुन दिनसम्म नेपाल बन्दैन त्यस दिनसम्म यो पिएमसी टिभीले त्यो मुद्दालाई छोड्ने छैन र यो पिएमसी टिभी राष्ट्रिय रूपमै अग्रगतिमा आउन सकोस्, तपाईँ हामी सबैले सहयोग गर्ने भावना हामीले राखिदिउँ। थोरै भए पनि हाम्रा आफ्ना मोबाइलबाट सब्सक्राइब के गर्नुपर्ने हुन्छ त्यो सबै हामीले गरिदिउँ र यसलाई पिएमसी टिभी अग्निप्रसाद भट्टराईको होइन, तपाईँ र हाम्रो हो, तपाईँ र हाम्रो मन मस्तिष्कको, नेपाली जनताको, समाजको हो, मेरो हो भन्ने भावना हामी राखेर आजका दिनमा गयौँ र त्यही किसिमले हामीले यसलाई माया गर्ने भावना दिन सक्यौँ भने साँच्चै पनि यो देश किन बनेन भन्ने कुराहरू यसबाट जनताले पाउन पनि सकुन् र म अन्तिममा अझै म शुभकामना पनि दिन चाहन्छु, भगवान् पशुपतिनाथसँग प्रार्थना पनि गर्न चाहन्छु, साँच्चै नै यो टिभी राष्ट्रिय रूपमा अगाडि आउन सकोस् भन्दै र आफ्ना भनाइ यहाँले बोलाएर राख्न दिनुभएकोमा म यो आयोजक टिमलाई पनि हार्दिक धन्यवाद दिँदै आफ्ना भनाइ पनि यहीँ राख्दै बिदाउँछु। नमस्कार। पिएमसी टिभी नेपाल, तपाईँको हर पलको साथी।